नमस्कार, म प्रदीप भुजाल तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरुमा अत्यन्तै दुःखको खबर लिएर आएका छौं। 6 दिनसम्म पनि उठेन सम्झनाको शव। कोरोना देखिएपछि बुवा क्वारेन्टाइनमा, आरोपितको पोलिग्राफ परीक्षण गरिने। सीआईबी टोलीले पनि थाल्यो अनुसन्धान। बलात्कारपछि हत्या गरिएकी बालिका सम्झना कामीको सब परिवारले बुझ्न मानेको छैन। घटना भएको 6 दिन भइसक्दा पनि अपराधीलाई कानुनी दायरामा ल्याउने विषयमा प्रहरीबाट चित्त बुझ्दो जवाफ नआएको भन्दै सब उठाउन नमा निएको हो। बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाइसकेको भने पनि अभियुक्तले अपराध स्वीकार नगरेको प्रहरीको भनाइ रहेको छ। प्रहरीले जारी गरेको प्रेस विज्ञप्तिमा पक्राउ परेका व्यक्ति राजेन्द्र बोहरा नै अपराधमा संलग्न छन् भन्ने खालको आशय नआएको पीडित परिवारको भनाइ रहेको छ। प्रहरीले प्रेस विज्ञप्ति भनेर एउटा पर्चा हामीलाई थमाएको छ। त्यसमा राजेन्द्र बोहरालाई पक्राउ गरेर अनुसन्धान भइरहेको भन्ने लेखिएको छ। सम्झनाका काका ईश्वर विकले भने प्रहरीले पनि अनुसन्धानकै क्रममा छौँ, उसले अपराध स्वीकारेको छैन, केस जता पनि मोडिन सक्छ भनेर दुईधारे कुरा गरिरहेको छ। कतै अपराधीलाई उम्काउने खेल त होइन भन्ने शङ्का रहेको छ। यही नै अपराधी हो भन्ने विश्वासिलो कुरा नआउन्जेल हामी लास उठाउँदैनौँ। गत बुधबार बलात्कारपछि हत्या गरिएको अवस्थामा मस्टा गाउँपालिका दुईकी 12 वर्षीय सम्झनाको शव शिव मन्दिरमा फेला परेको थियो। सोही दिन प्रहरीले मस्टा दुई खिकालाका 20 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा बोहरा श्रृङ्खलाबद्ध अपराधका घटनामा जोडिएको पाइएको छ। घटनाको भोलिपल्ट असोज 8 गते पोस्टमार्टम गरेर सम्झनाको शव जिल्ला अस्पताल बझाङको शव कुहिएर गनाउन थालेको जिल्ला अस्पतालका डाक्टर मिलन खड्काले बताएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी रूपक खड्काले अभियुक्तले अपराध स्वीकार नगरेको भए पनि बोहरा नै घटनाको संलग्न रहेको भन्ने यथेष्ट प्रमाण जुटाइसकिएको बताएका छन्। सम्झनाको बलात्कारपछि हत्या पोस्टमार्टम रिपोर्ट यस्तो आएको थियो। बोहराको अनुसन्धानका लागि अदालतबाट म्याद थप गरेको र घटनाको विभिन्न कोडबाट अध्ययन भइरहेको उनको भनाइरहेको छ। राजेन्द्र नै अपराधी हो भन्ने धेरै आधार र प्रमाण जुटाइसकेका छौँ उनले भने। उसले अपराध अस्वीकार गर्न मात्रै होइन, म बोल्दै बोल्दिनँ भन्न पनि पाउँछ। घटनाको थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट डिएसपी पञ्चकुमार बाखु नेतृत्वको टोली बझाङ आएको छ। सङ्घीय प्रहरी कार्यालयबाट पोलिग्राफ मेसिन र विज्ञ सहितको टोली पनि आएको र मङ्गलबारसम्म बोहराको पोलिग्राफ परीक्षण गरिने डिएसपी खड्काले बताए। 12 वर्षे बालिकाको बलात्कारपछि हत्याको आशंका हुएल छन् बाजे बजै। यसैबीच भारतको बेङ्गलबाट आएका सम्झनाका बुवा विकास कामीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। सदरमुकाम चैनपुरमा सेल्फ क्वारेन्टाइनमा बसिरहेका उनमा जिल्ला अस्पताल बझाङमा गरिएको परीक्षणमा सङ्क्रमण पुष्टि भएको हो। क्वारेन्टाइनमा उनलाई भेट्न थुप्रै व्यक्ति गएकाले उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर पिसिआर परीक्षण गर्ने काम भइरहेको जिल्ला अस्पताल बझाङले जनाएको छ। घटना थाहा पाउने बित्तिकै श्रीमती र दुई छोराछोरी भारतमै छोडेर आएका विकास विक्षिप्त अवस्थामा छन्। उनले घटना भएको दिनदेखि खाना नखाएको भाइ ईश्वरले जानकारी अर्थात् बताएका छन् र अपराध गुपचुप मिलाउँदा अर्को बलात्कार। भाव बिहोल अवस्थामा रहेका उनले छोरीको हत्यारालाई फाँसीको सजाय हुनुपर्ने बताएका छन्। छोरीसँग उनको 3 साता अगाडि अन्तिम पटक फोनमा कुरा भएको थियो।
मलाई स्यान्डल चप्पल पठाइदिनु बुवा भनेकी थिइन्। चप्पल किनेर गाउँले भाइलाई पठाइदिएको थिए, लाउनै नपाई राक्षसले मारिदियो भनेर उनले भनेका छन्। यो कस्तो विडम्बना! आखिर यस्तो किसिमका घटनाहरू किन घटिरहन्छन् त? र सम्झनाको न्यायको लागि कुनै पनि मानिसहरूले एउटा यो घटना त थाहा पाइसकेका छन्। एकदमै चर्को रूप लिएको छ। निर्मला पन्तपछिको जस्तै घटना दोहोरिएको छ सम्झनाको। आखिर यस्तो किसिमको घटना किन भइरहन्छ त नेपालमा? के नेपालमा बलियो कानुन नभएर नै यस्तो घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको हो त? तपाईँहरूलाई के लाग्छ आफ्नो बारे? त्यसको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। र अहिले यतिखेर एकदमै तनाव अवस्था पनि उत्पन्न भएको छ। घरका परिवार आफन्त नाता गोताजनहरूमा एकदमै असह्य पीडा परिरहेको छ। एउटा सानी छोरी खाउँला लाउला भन्ने उमेरमै कुनै राक्षसले दुर्प्रयास गरी, कुकर्म गरी, यस्तो किसिमको गरी एउटा मृत्यु भएको छ। र यसका लागि, न्यायको लागि, जसले यस्तो क्रूर व्यवहार गर्यो, जसले यस्तो आपराधिक घटना घटायो, उसलाई एकदमै गहिरो कानुन गर्नुपर्छ। उनीहरूलाई छोड्नु हुँदैन भन्दै त्यहाँका स्थानीय जनता छरछिमेकीहरूले पनि चर्को नारा जुल्स लगाए। सम्झनाको न्यायको लागि लडिरहेका छन्। र यसमा जुन आरोपित व्यक्ति थिए उनले भने अब स्वीकार गर्न मात्र बाँकी रहेको छ। उनलाई यो घटनाको दोषी उनी हुन् भनेर धेरै दर्शकहरू, धेरै त्यहाँका छिमेकीहरूले भन्दै आइरहे तापनि ती जुन राजेन्द्र थिए उनले भने स्वीकार गरेका छैनन्। आखिर किन स्वीकार गरेका छैनन् त? एक दिन दुधको दुध पानीको पानी भने छुट्टिनै हाल्नेछ। र यस्ता घटना घटाउनेलाई एकदमै नेपालमा ठुलोभन्दा ठुलो कानुनको आवश्यकता पर्दछ। र फेरि पनि हाम्रा चेलीबेटीहरू, हाम्रा आफन्त साथीभाइहरूमा, यस्ता चेलीबेटीहरूमा फेरि पनि यस्ता क्रूर व्यवहार, यस्ता आपराधिक घटना नघटोस् भन्नका लागि पनि हामीले न्यायको लागि एउटा चर्को आवाज उठाउनु एकदमै उपयुक्त, एकदमै जरुरत देखिन्छ। अहिले यस घटनाले सामाजिक सञ्जाल फेसबुक तथा युट्युबहरू निकै नै तातिरहेको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यस घटनाबारे के भन्न चाहनुहुन्छ र अपराधीलाई कस्तो किसिमको सजाय होस् भन्ने लाग्छ? तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।